फेरि बालेन बालेनको कुरो आयो, यत्रो चर्चामा किन ल्याउनु भएको तपाईँले? यो देशमा 753 मेयर छन्, अरू 52 अझै। राम्रो काम गरे रे बालेनले, खोइ राम्रो काम गरेका, यो किन बस्ती डुबान भयो? काठमाडौँ एमएलएले कामै गर्न दिएन, डोजर लाउनै दिएन, गर्न दिँदैन भन्ने आरोप छ उहाँको। जुन काम उहाँले गर्न सक्नु भएको छैन, गर्नुभएको छैन त एमालेलाई दोष दिएर हुन्छ? आफू गर्न नसक्ने अर्कोलाई, अर्कोको आलोचना गर्छ काम गर्ने मान्छेले? काम गर्ने मान्छेले काम गर्छ, कसैको आलोचना गर्दैन। दर्शकबिन, यति बेला हाम्रो सामु एमाले नेता रामप्रसाद रिजालजी हुनुहुन्छ, हामी देशको समसामयिक विषयमा कुराकानी गर्दछौँ। यति बेला काठमाडौँको सुकुम्बासी बस्ती डुबानमा छन्, केपी ओलीले जिम्मेवार बनाइएछ नि। होइन, मुख्य गरी अब जुन कामहरू हुन सकेका छैनन् बालेनको सर भनिरहेछन्। सामान्य कुरो चाहिँ गरेको बालेनले हुन्छ, यत्रो डुबानमा चाहिँ बालेनले जिम्मा लिनु पर्दैन काठमाडौँको मेयरले? उनले त केपी ओलीले गरेका हुन् भने नि, ओलीले गरेको भनेर भाग्न पाइन्छ? सबै केपी ओलीले गरेका, उनले चाहिँ के गर्ने त? आफू केही नगर्ने, यति लामो समय भयो केपी ओलीले राजनीति गर्न थालेको, 30 वर्षदेखि सुकुमवासीको नाममा चाहिँ भोट मात्र लिने काम गरेर केपी ओलीले, त्यस्तो होइन। केपी ओलीले पहिलो कुरो यहाँबाट उठेकै छैनन् काठमाडौँबाट, तपाईँ त्यसरी बुझ्नुहोस्। उहाँ झापाबाट जितिराख्नु भएको अवस्था छ। बालेनले के गर्यो भन्दाखेरि, बालेन बालेनको कुरो आयो, यत्रो चर्चामा किन ल्याउनु भएको तपाईँले? यो देशमा 753 मेयर छन्, अरू 52 अझै। राम्रो काम गरे रे बालेनले, खोइ राम्रो काम गरेका, यो किन बस्ती डुबान भयो? काठमाडौँ एमएलएले कामै गर्न दिएन, डोजर लाउनै दिएन, गर्न दिँदैन भन्ने आरोप छ उहाँको। जुन काम उहाँले गर्न सक्नु भएको छैन, गर्नुभएको छैन त एमालेलाई दोष दिएर हुन्छ? आफू गर्न नसक्ने अर्कोलाई, अर्कोको आलोचना गर्छ काम गर्ने मान्छेले? काम गर्ने मान्छेले काम गर्छ, कसैको आलोचना गर्दैन। त्यस कारणले किन एमाले र बालेन शाहको टसल किन यसरी भइरहेछ? बारबार टोकिरहेछन् बालेन शाहले, एमाले टसल गरेको छैन, केपी ओलीको नाम बारम्बार लिइरहेछन्। केपी ओलीसँग उनको गिरिबन्धुमा जति पनि घोटाला छ नि, त्यसले त सुकुमवासीलाई मजाले व्यवस्थापन गर्न सकिन्छ भने उनको तर्क छ। मैले अस्ति रिपोर्टर्स क्लबमा भने, एमालेको अध्यक्षको सम्मान त छैन, अहिलेका प्रधानमन्त्रीको सम्मान त भएको कुरो साङ्गु साप्ताहिकमा आएको छ, हेर्नुहुन्छ नि, यहाँ मैले रेकर्डै राखेको छु। र अर्को कुरो, बालेन शाह र केपी ओली बिच ग्रह नमिल्यो? होइन, बालेन शाहको के होइस छ केपीसँग? ग्रह जुदाउने, मिलाउने, भत्काउने? उनी पनि जनताबाट निर्वाचित प्रतिनिधि हुन् नि। बालेन शाहलाई नाम चाहिँ सुनेको, चिनेको छैन बालेन शाहलाई को हो? 753 मेयर छन् यो देशमा, गाउँपालिका प्रमुखहरू, एउटा बालेन हो। यहाँका सुकुम्बासीहरूलाई चाहिँ उहाँले चाहिँ हटाउने, खेदाउने, मकै पोल्नेहरूलाई हटाउने, सामान्य मजदुरहरू उहाँको कारणले बाँच्न सकेका छैन, आत्महत्या गरिरहेछन् बालेनको कारणले, धेरैले चोर भइरहेछन्। राखा सुकुम्बासीको समस्या आज होइन नि त, होइन र होइन, एउटा कुरो नि, अरूले सकेन, एमाले सरकारमा कति भयो भन्नुहोस् त, एमाले गरेन भने बालेनले चाहिँ के हेरेर बसेछन्? एमाले काङ्ग्रेसले गरेन भने बालेनको कुरो होला, बालेनले आफ्नो ठाउँमा गर्नु पर्दैन? उनले गर्न नसक्ने कुरो उठाउन गएको, अब खुकुरी बोकेर आए अनि कसरी उठाउनु त? होइन, यो बालेनको विषयमा धेरै चर्चा नगरौँ। काठमाडौँको मेयर बालेनको सर भन्छन् यहाँका मान्छेहरू, बालेनका मान्छेहरू, हामीले त भनेको छैन, यो सर त बालेनको मात्र होइन होला, यो देशभरिका सबैको होला। त्यस कारणले जुन कामहरू बालेनले गरेका छैनन्, अब कस्तो भयो बालेनको विषयमा भने, अहिले बाढी आइरहेछ क्या, पहिरो आइरहेछ, बाढीहरू आइरहेछ, धेरै ठाउँमा हेरिरहेको छु, त्यो बाढीले जुन सफा बनाइरहेछ क्या खोला नालाहरू यहाँ काठमाडौँको, त्यो जम्मै बालेनले गरेको भनेर खिचेर हालिरहेछन्। यति अन्धभक्त भइरहेछन् बालेनको पक्षमा। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने, राम्रो केही जुन कुरो समस्या छ, जुन कुरो चाहिँ भएको छैन, जहाँ समस्या छ त्यहाँ चाहिँ एमाले गरेन, काङ्ग्रेसले गरेर भन्दैन, दोष दिन पाइन्छ? यहाँको मेयर को हो काठमाडौँको, स्थानीय सरकारको प्रमुख? उहाँ त यो पालि होइन त, धेरै भयो त मेयर भएको, जिम्मेवारी त एमाले पनि लिनुपर्ने होला नि त, होइन? हजुर, यति लामो समयदेखि एमाले सरकारमा छ, एमाले अहिलेसम्म सुकुम्बासीको लागि एमाले के गर्यो भन्नुहोस् त? एमाले आज पनि डुबानमा छ काठमाडौँ, सुकुम्बासीलाई लाल पूर्जा दिने काम एमाले गरेछ। एमाले मजदुरको पार्टी हो, एमाले किसानको पार्टी हो, एमाले सर्वसाधारणको पार्टी हो। यो देशमा भएका एवत परिवर्तनहरू नेकपा एमाले, आज सुकुमवासीको बस्ती डुबानमा छ नि काठमाडौँ, हेर्नुभयो नि हिजोको दृश्यहरू, होइन? मैले भनिरहेको छु त, यो बालेनले डुबाएको छ, बालेनले सुकुमवासीलाई खेदाइरहेछ। मैले त बालेन त आज भर्खर हो नि त सत्तामा आएको, होइन? भर्खर 2 वर्ष भइसक्यो, पोहोर पनि यहाँ बर्खा थियो, यो पालि मात्र हो पानी परेको, पोहोरको वर्षामा, पोहोर असार साउनमा पानी परेको थिएन। तपाईँ मुख्य कुरो के भन्नु, एमाले पनि बस्न खोज्ने, बालेन पनि बस्न खोज्ने, अनि अब यो देशको चिन्ता कसले गरिदिने? तपाईँको कुरो, मेरो कुरो सुन्नु है, तपाईँले धेरै क्वेसन गरिरहनु, म बालेनको विषयमा भनिरहेको छु। बालेनले के गरिरहेछन् भन्दा, सुकुम्बासीलाई खेदाइरहेछन्। मकै बेच्ने भनेको सुकुम्बासी हो, फुटपाथमा कपडा बेच्ने, जुत्ता बेच्ने, चप्पल बेच्ने मान्छेहरूलाई यहाँ बस्न दिएका छैनन्। गरिब रहित, गरिबहरूलाई लखेटेर गरिब रहित बनाइरहेछन् बालेनले। त्यस कारणले यी सुकुम्बासी बस्तीका सबै सुकुम्बासी गरिब हुन्, यिनीहरूलाई पनि लखेट्नको लागि उनले डुबानको, यो डुबान बालेनको कारणले भएको, उनले नचाहेको हो क्या? उनले चाहेको भए यो अवस्था आउँदैन त, अस्ति हिउँदामा गर्न सक्थे।
यो त थाहा थियो नि, पोहोर पनि त पानी परेको थियो, बर्खाकै यो पालि मात्र आएको, बालेनकै यो पालि मात्र मेयर भएको हो, पोहोरको बर्खामा पनि उहाँ मेयर हुनुहुन्थ्यो। त्यस कारणले बालेनको असर के छ भने यो काठमाडौँ महानगरपालिकालाई गरिब रहित, गरिबलाई खेदाउने, मकै बोल्नेलाई खेदाइसके, ठेलामा विभिन्न सामानहरू बेच्नेलाई खेदाइसकेको अवस्था छ। त्यो त प्रश्न अब बालेनले गर्ने कि तपाईँले गर्ने कि? अहिले बालेनले गर्नु पऱ्यो, मैले त किन गर्नु र? बालेन मेयर छन्, केपी शर्मा ओली के छन् र अहिले? केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि 29 गतेपछि गर्नुहुन्छ। अहिले केपी शर्मा ओली बालेन सालको शुभकामना दिइसक्यो, अब प्रधानमन्त्री हुनुहुन्छ, गर्नुहोला, यो सुकुम्बासीको समस्या समाधान गर्नुहोला भनेर शुभकामना। बालेन भन्नेको कुनै अर्थ छैन क्या, यी बालेन हर्क यी रविको कुरै नगर्नु क्या, यी जसरी आएका छन् त्यसरी गइसके क्या, सिद्धि छ यिनीहरू। स्वतन्त्र उम्मेदवारहरू भनौँ न, यो जनप्रतिनिधि तपाईँसँग किन यत्रो जलन जलन हो? जलन होइन कि, यिनीहरूको कुन कामै छैन, 84 सकिन्छ यिनीहरू, यो स्वतन्त्रहरू जो पपुलर छन् होइन, यो जनतामा जो लोकप्रिय छन् उनीहरूसँग किन तपाईँको के छ त्यस्तो? बालेन पपुलर, यो देशको 30 लाख भन्दा बढी मत ल्याउने एमाले पार्टी पपुलर छैन, काङ्ग्रेस पपुलर छैन, अर्को पार्टी पपुलर छैन, बालेनले कति मत ल्याएछन्? 50,000 होइन, तपाईँहरूले बनाइदिएको क्या बालेन, मिडिया युट्युबले बनाइदिएको बालेनलाई, जनतामा झाइ छन्। बालेन थाहा भएन, म चिन्दिनँ खै, मैले यही नाम सुनेको, बालेनलाई मैले चिनेको पनि छैन, देखेको पनि छैन, हेर्न बालेन बालेन भन्छन्, त्यो यसो कता कतै त देखिन्छ सामाजिक। महेश बसेन्द्र चुनाव हारेको नि बालेनको कारणले होइन, हार जित चुनाव हुन्छ नि हो, बालेन नहुँदा पनि हारेका थिए एमालेका नेताहरूले, बालेनभन्दा अगाडि हारेका थिएनन् बालेन नहुँदा। हार महेश बसेन्द्र त व्यक्तिगत रूपमै आए आज त होइन, बालेन शाहलाई खेदे, बालेनलाई के खेद्नु, बालेन एउटा सानो मान्छेको पछाडि एमाले लागेको छैन होइन, व्यक्तिगतमा गयो नि एमाले जस्तो शक्तिशाली पार्टी, अब 29 गते फेरि सरकारको नेतृत्व गर्दैछ, तपाईँको राष्ट्रिय सहमतिको सरकार दुई तिहाईको नेतृत्व गर्दैछन् केपी शर्मा ओली राजनीति, केपीले प्रधानमन्त्री बन्ने ढुक्क छ 100% धर्म रहेछ नि अब, त्यो तपाईँहरूले शङ्का उत्पन्न भइरहेछ कि, क्वेसन हो क्या, क्वेसन त गर्नु पर्यो नि, यहाँ मलाई ल्याएपछि 29 गते लेखेर राख्नु, शेरबा देवा हुन्छन् कि भनेर कतिले 76-2 पटक पटक प्रयोग गर्न पाइन्छ, बहुमत नहुँदा काङ्ग्रेस र एमालेको बहुमत भइसकेपछि 76-3 प्रचण्ड प्रधानमन्त्री टसमस भएको छैन, प्रधानमन्त्री मत लिन्छु भनेर भनिरहेछ, यो जन्ममा अब प्रधानमन्त्री हुँदैन लेखेर राख्नु, अन्तिम हो उहाँको प्रधानमन्त्री, अन्तिममा तपाईँको नि कुखुरालाई पनि मार्नु भने उफ्रिन्छ क्या, खसी काटेको देख्नुभएको होला नि दसैँको बेला, अरू बेला नदेखे भने त्यो खसी काटेपछि अन्तिममा त्यो रक्ती थाप्ने एउटा भाँडोमा मजाले थाप्न समाउनु सकेन नि, त्यो रक्ती जम्मै के पोखिन्छ भन्नु खोजेको, अन्तिमसम्म मर्ने बेलामा पनि त्यसले बाँच्नको लागि आफ्नो शक्ति देखाउँछ क्या खसीले, त्यही हो प्रचण्डको, खसी काटे जस्तो हो प्रचण्ड, अबको प्रधानमन्त्री केपी ओली 100% यसमा दोधारै छैन त, यो त अब केपी ओली प्रधानमन्त्री भने के फरक देख्न पाउँछ नेपालले भन्नुहोस् त, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय भनौँ यो चुचे नक्सा चाहिँ जारी भएको अवस्था थियो, त्यसमा चाहिँ संसदबाट चाहिँ निशान छाप लगाएको अवस्था थियो, हिजो नेपालको जमिन कालापानी लिपुलेख लिपिया धुरालाई भारतले चाहिँ राजनीतिक नक्सामा कैद गर्दा केपी शर्मा ओलीले त्यसलाई ल्याएको होइन, नेपालको राजनीतिक नक्सामा समेटेको नाकाबन्दीमा चाहिँ ठाडो चाहिँ भारतले चाहिँ हस्तक्षेप गर्दा ननिउरी त्यसको सामना गरेको, यतिको राष्ट्रवादी प्रधानमन्त्री अथवा नेता केपी शर्मा ओली जतिको यो देशमा फेरि जन्मिन्छ जस्तो मलाई लागेको छैन, मैले त भित्रैदेखि सङ्गत गरिरहेको छु बाला, अहिले पनि भेटेर आएको पार्टीकाहरूलाई, म दिनै पछि बासँगै छु, उहाँका गतिविधिहरू उहाँले मृत्यु पर्यन्त पनि आफ्ना सारा सम्पत्तिहरू संसदबाट चाहिँ राज्यलाई केपी ओली ओह्रालोको बाटो लाग्यो भनिरहेछन् कि कतिजना, एउटा बालेन शाहको पछाडि लागिरहेछन् भन्ने कुरा छ, केपी शर्मा ओली बालेन शाहको पछाडि लाग्यो, बालेन चाहिँ केपी शर्मा ओलीको पछाडि लाग्यो क्या, कुरो मिलाएर बेला बेलामा टोकिरहन्छन् नि त केपी ओलीले पनि होइन, बालेन सुकुम्बासीको सानो बसी बालेन त डोजर लिनुपर्ने भने कहाँ केपी शर्माले हात्ती कहाँ बालेन झिङ्गासँग हात्तीले कि अब टसल गर्छ, अब जिउमा चाहिँ झिङ्गा आयो भने त यसो त्यसलाई हटाउनु त पऱ्यो नि भने होइन, चिलाउँछ ओर्छ यसो के भन्छ धपाएको मात्र हो केपी शर्मा ओलीले, बालेनले एउटा झिङ्गा हात्तीमा चाहिँ हात्तीको शरीरमा झिङ्गा पस्छ भने के हुन्छ भने यसरी हम्काउँदैनन् त्यसलाई यसो चिलाउँछ नि त, त्यही मात्र हो चिलाइ मारेको हो क्या केपी शर्मा ओलीले, र बालेनको पछि एमाले पार्टी लाग्दैन, केपी शर्मा ओली लाग्दैन, उहाँ एउटा सामान्य मेयर हो, यत्रो चर्चा उहाँको यो प्रश्न गर्ने नि मैले चाहिँ सही देखिरहेको छैन, अस्ति रिपोर्ट्स कलम बालेन को हो, बालेनभन्दा धेरै राम्रो काम गर्ने छैन यो देशमा 753 गाउँपालिकामा नगरपालिकाहरू छन्, बालेनले विशेष गरी केपी ओलीलाई मात्रै खेदेको देखिन्छ नि त, केपी ओलीकै बारेमा टिप्पणी गरेको एउटा कुरा, शक्तिशाली जो मान्छेको शक्ति छ नि त्यसको पछाडि लाग्छ नि, कमजोर मान्छेलाई त कसैले खेद्दैन, जो बलियो छ जो शक्तिशाली छ जो लोकप्रिय छ, क्रिया प्रतिक्रियामा भइरहेको काम एक आपसमा, बालेनले आफ्नो हैसियत मेन्टेन गर्नु, आफ्नो भूमिकामा बसुन्, आफ्नो क्षेत्र अधिकारमा बसुन् भनेर मैले पटक पटक बालेनलाई भनेको छु, यो तरिकाले बालेनजी तपाईँ एमालेको पछि लाग्नुभयो भने 84 सालमा तपाईँलाई चाहिँ अब भनौँ न जमानत चाहिँ जफत होला यही काठमाडौँबाट,
तपाईँ आफ्नो क्षेत्र अधिकार आफ्नो काठमाडौँको महानगरपालिकाको मेयरले सारा सुकुम्बासीलाई खेदाउने, मकै बेच्ने पनि सुकुम्बासी हुन्, ठेलामा जो चाहिँ मजदुरहरूलाई खेदाउने, अब सुकुम्बासीलाई चाहिँ त्यो पानीको जुन समस्या डुबान छ उनीहरूलाई पनि डुबाएर यहाँबाट चाहिँ खेदाउनु खोजेको बालेनले। यो बालेनको पुरै राजनीति हो यसमा, किनभने काठमाडौँ महानगरपालिकालाई बालेनले गरिब रहित बनाउँदैछन् क्या, गरिब चाहिँ बस्नै नदिने अरे क्या त्यसरी। यहाँका मान्छेलाई धनी बनाएर होइन कि यहाँका, यहाँका गरिब जति लखेटेपछि धनी धनीलाई राख्छ। तपाईँको आधारमा बालेनसँग केही पनि होइनन् भने अब एमाले सरकारमा आउँदैछ, अब सुकुम्बासीले सुकुम्बासीको समस्या समाधान हुन्छ त? सुकुम्बासीको समाधान हुन्छ, अहिलेसम्मका समस्याहरू कसले गरेछ त्यसका? हरेक जिल्लाहरूमा चाहिँ लाल पूर्जा दिएको छ कि छैन सुकुम्बासीहरूलाई? इटरीमा हेर्नु त्यहाँ दिएको अवस्था छ, हरेक ठाउँमा दिएको छ। नेकपा एमाले पनि गरेछ, आफ्नो गाउँ आफै बनाऊ अभियान पनि हिजो नेकपा एमाले ल्याएको, वृद्ध भत्ताको अभियान पनि नेकपा एमाले ल्याएको हो। लोकप्रिय कार्यहरू होइन, कसले गरेछन् त? नेकपा एमाले गरेछ। नेकपा एमालेको नेतृत्व बिना यो देश चल्दैन भन्ने कुरो हिजो प्रचण्डजीले के गरे, नेकपा एमालेसँग गठबन्धन गरे, बारदालीमा गएर बालकोटको दुई महिनापछि सट्ट फेरि देउवालाई चाहिँ तिर गए लगनगाठो काङ्ग्रेसको शेखर कोइरालाले हेरिरहनु भएको छ, शेखर र उहाँको भेटघाट भइसक्यो, तपाईँ बिहा ढिलो भइसक्नुभयो भनेर शेखरले भनिसक्नुभयो। 76 प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ, काङ्ग्रेसले धोका दिन जानेको छैन तपाईँ जस्तो भनेर उहाँले भनिसकेको अवस्था छ। लेखेर राख्नु 29 केपी शर्मा ओली प्रधानमन्त्री, तपाईँहरू पनि शुभकामना बधाई दिन चाहिँ। भोलि केपी ओलीजी प्रधानमन्त्री भएनन् भने के गर्ने तपाईँ? होइन, त्यो नहुने कुरै नगर्नु, उहाँ भइसक्नु भएको छ। प्रचण्डजीले विश्वासको मत सामना गर्छु भनेको कारण र प्रचण्ड यति अलोकप्रिय भए, हिजो सुरुमा नेकपा एमाले समर्थन गर्दा दुई तिहाईले उहाँलाई समर्थन गरेको, त्यहाँ पछि अस्ति दोस्रोचोटि फेरि एमाले समर्थन गर्यो 14 महिनापछि एमाले। प्रचण्डजी त पद छोड्न तयार हुनुहुन्न, के चिजले अड्डाइरहेको छ प्रचण्डजीलाई अहिलेसम्म? के को पद छोड्न तयार? पद छोड्नु भएको छ प्रधानमन्त्री पद, विश्वासको मत लिन्छु भनिरहनु भएको छ। विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्छ जस्तो लाग्यो तपाईँले? म छोड्दिनँ भनेर पाइन्छ? उहाँको बाबुको वीरता हो, उहाँलाई भित्रभित्र काङ्ग्रेसले समर्थन गरिरहेको छ? छैन छैन, त्यस्तो छैन, त्यस्तो धोकेबाज राजनीति हुँदैन। यो मुलुकलाई स्थिरता लैजानु अब काङ्ग्रेस र एमालेको गठबन्धन हो, यो मुलुकका यावत समस्याहरू समाधान गर्नु, राजनीतिप्रति वितृष्णा बढिरहेछ। हिजो यो गणतन्त्र त्यसै आएको होइन नि, आदिवासी जनजाति मधेसी उत्पीडित वर्ग नेकपा एमाले माओवादी काङ्ग्रेस लगायत दलहरूको आन्दोलन सहमति सम्झौताबाट प्राप्त भएको गणतन्त्र, संहिता समानुपातिक समावेशी धर्मनिरपेक्ष व्यवस्थालाई कार्यान्वयन गर्न अब नेकपा एमाले र काङ्ग्रेस लगायत अन्य पार्टीहरू एक ठाउँमा आउनुपर्ने अवस्था छ, किनभने राजनीतिप्रति यो व्यवस्थाप्रति जनतामा वितृष्णा बढेको छ। यो वितृष्णालाई चिर्नको लागि नेकपा एमाले र काङ्ग्रेसको यो अहिलेको गठबन्धन हो, यो मुलुकको रक्षा गर्नु, यो व्यवस्थाको रक्षा गर्नु। त्यस कारणले अन्य पार्टीहरू मधेसी पार्टीहरू पनि आउँछु भनिसकेका छन्, राप्रपा लगायत आउँछु भनिरहेका छन्, दुई तिहाईको समर्थनमा अबको के बन्छ, सरकार बन्छ र यो सरकारले संविधान संशोधन गरे, अव्यावहारिक कुराहरू पनि छन् यो संविधानमा, त्यसलाई चाहिँ संशोधन गरे यो संविधान निर्माण हुन्छ र जनताका घाँस बाँस कपास शिक्षा रोजगारमा अबको सरकार लाग्छ, किनभने यो सरकारहरूको अथवा यो पार्टीहरूको लागि अन्तिम विकल्प हो। यदि यो सरकारले पनि राम्रो काम गर्न सकेन, जनताका आशाका कुराहरू होइन, जनतासँग लोकप्रिय हुन सकेन, जनताका इच्छा चाहना आवश्यकताहरू पुरा गर्न सकेन, समाज राष्ट्रको आवश्यकताहरू पुरा गर्न सकेन भने, यो मुलुकमा रहेका व्यथितिहरूको अन्त गर्न सकेन भने, यो पार्टीप्रतिको कुरो होइन व्यवस्थाप्रति पनि अहिले के छ भन्दा वितृष्णा बढेको कारणले यो अहिलेको नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। अन्ततिर आएँ, अब फेरि बालेनतिर जोडेँ मैले, अब बालेन र केपिओलीजीको चाहिँ यो लफडा चाहिँ के गरी बन्द हुन्छ? होइन, लफडा अब एउटा कुरो नि, के राजनीति चलिरहेको छ? तपाईँलाई भने नि, केपी शर्मा ओली हात्ती हो, बालेन झिङ्गा हो, हात्तीको पछाडि झिङ्गा आउँछ नि, धपाउँदा धपाउँदा पनि त धपाको मात्र हो, चिलाउँछ यसो, झिङ्गा बस्दिन्छ शरीरमा हात्तीमा, चिलाउँदाखेरि यसो घरि पुछारले हान्नु पऱ्यो, घरि कानले हान्नु पऱ्यो, घरि सुनले हान्नु पऱ्यो मात्र भएको, हाम्रो लफडा छैन, हामी बालेनको पछि लागेका छैन। बालेन किन तपाईँ लाग्नु पनि भएन, बालेनको पछाडि हो, तपाईँ सुकुम्बासीको पछाडि लाग्ने हो, जो कोही भए पनि एउटा कुरो, हामी त बालेन होस् या तपाईँलाई लाल पूर्जा दिने, यो देशभरिका सुकुम्बासीलाई एमालेको सरकारले वितरण गरेछ, तपाईँ हेर्नुहोस् रेकर्ड हेर्नुहोस्, अहिले पनि भूमि सुधार व्यवस्था मन्त्रालयमा गएर रेकर्ड हेर्नुहोस्, हरेक नेकपा एमालेको सरकारले मजदुरको लागि सुकुम्बासीको लागि काम गरेछ। बालेनले त के गर्दैछन् भने सुकुम्बासीहरूलाई लखेटेर गरिब रहित काठमाडौँ महानगरपालिका बनाउँदैछन्, त्यस कारणले काठमाडौँ सहर बनाउँदैछन्, त्यस कारणले यो सुकुम्बासीको समस्या बालेनले नै निम्त्याएको, डुबानमा जुन कुरो छ उहाँ बालेन निम्ति अब एमाले समाधान गर्छ, समाधान गर्छ एमाले सरकार गर्नुपर्छ, गर्नुपर्छ, आवश्यकता हो। बालेन भनेको एउटा सामान्य मान्छे हो, यत्रो चर्चा परिचर्चा किन यो सामाजिक सञ्जालमा भइरहेछ, किनभने होइन हर्केको पनि त्यस्तै भएछ, मनपरी गरिरहेछ, त्यस कारणले अब यो देश चलाउने पार्टी सिस्टमले नै हो, यी स्वतन्त्रहरूको काम छैन, हेर्ने लोकप्रियताले, सस्तो लोकप्रियताले मुलुक बन्दैन,
हस् धन्यवाद हवस् नमस्कार धन्यवाद।